MeiroTVSite.com. अरु राख्दै स्वागत गर्नका लागि सबैलाई म आग्रह गर्छु देव नेपाल हार्दिक निमन्त्रणा पनि छ चलचित्र चलेको दिन हामी सँगै बसेर पनि हेर्छौँ त्यो विशेष सोको पनि हामीले आयोजना गर्ने तयारीमा छौँ हामी सुरेशजी पक्का पनि एउटा राम्रो पक्ष चाहिँ के छ भने म पनि थोरै थोरै पत्रकारितासँग जोडिएको मान्छे हो नि त पहिला त सिनेमामा आउनुभन्दा अगाडि तर त्यति बेला विगतको 10 वर्ष जनयुद्धदेखि आजसम्म विभिन्न 46 सालदेखि नै हेर्दा पनि देशका विभिन्न परिवर्तनका क्रममा भएका विभिन्न घटनाक्रमहरूमा सबभन्दा बढी चाहिँ नि भिक्टिमको भाषा भन्दा पत्रकार भाषा क्या चाहे उनीहरू शारीरिक रूपले होस् या मानसिक रूपले चाहिँ सधैँभरि प्रताडित भएका छन् पत्रकारहरूको हत्या भयो भने जनयुद्धकालमा पनि कस्ता कस्ता गम्भीरहरू हत्या भएका कुराहरू अझै आउँदैछन् तिनको विषयमा चाहिँ विचाराधीन मुद्दाहरू नै छन् होइन त्यसै गरी अहिले पनि आन्दोलनका क्रममा अन्य कुनै बाढी पहिरो आदि इत्यादि हरेक समाचार सञ्चालन गर्न जाँदाखेरि पत्रकारमाथि केही न केही आक्रमणहरू भइरहेको छ र यो चलचित्रमा पनि के छ भने खुसीको कुरा चाहिँ आक्रमण होइन पत्रकारले चाह्यो भने पनि आक्रमण गर्न सक्छ भन्ने एउटा क्यारेक्टर मैले निभाएको छु त्यो हाम्रो लाइफ जिउ कुरा हो किनभने त्यहाँ अघि तपाईँहरूले प्रोमो पनि देख्नु हो मेरो चाहिँ कलम मात्र होइन आवश्यकता पर्दा मूर्ति पनि चल्छ भन्नुको अर्थ के भने हामी शारीरिक मानसिक रूपले त हामी सबल छँदैछौँ छँदैछौँ तर शारीरिक रूपले पनि हामी सबल हुनुपर्छ र पत्रकार मूलले मात्रै चौथो अङ्ग भनेर हुँदैन पत्रकार वास्तवमै समाजको एउटा चौथो अङ्ग हो महत्त्वपूर्ण अङ्ग हो र यसले समाजमा रहेका विभिन्न विषयवस्तुलाई विभिन्न घटनाक्रमहरूलाई उजागर गर्छ आम दुनियाँमा आम मानिसका बिचमा ल्याउँछ र समाज परिवर्तन गराउँछ त्यो भूमिका त्यो हिस्सा सधैँभरि पत्रकारले ओगटेको छ पत्रकार एउटा सम्मानित व्यक्तित्व हो पत्रकारिता सम्मानित हिस्सा हो र पत्रकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका परिवर्तनका लागि रहन्छ भन्ने म डिरेक्टली मेरो देशको बारेमा धेरै कुरा गर्न चाहन्छु मेरो देश मलाई एकदम खुसी लागेको छ यस्तो मुभी बनेको छ भनेर हाम्रो देशमा के भइरहेको छ भनेर हामीले दिनौँ रूपमा पत्र पत्रिका त पढ्ने नै गर्छौँ होइन कति डकुमेन्ट्रीहरू पनि बन्यो होला ड्रामाजहरू पनि बन्यो होला तर मुभीको स्वरूप लिएर मेरो देशको कतिदिने यथार्थमा यथार्थ सारलाई पृष्ठभूमि बनाएर यसरी चलचित्र चाहिँ धेरै नै कम बनेका छन् र यो युगमा मेरो देश भन्ने चलचित्र गर्नु भनेको हामी समस्त नेपाली फिल्म क्षेत्रमा लागेका व्यक्तिहरू र पछि पनि रिसर्च गर्न जस्तै पछिको साइन्सहरू रिसर्च गर्न मन लागेको खण्डमा एउटा लाइब्रेरी गएर पुस्तक फल्टाउनुभन्दा मेरो देश भन्ने मुभी हेर्न सक्ने एउटा वातावरण र माहौल चाहिँ मेरो मेकर्सहरूले बनाइदिनु भएको छ थ्याङ्क यू सो मच यो चलचित्र हाम्रो दिपी विशेषवर प्रसाद खोरालाजीले भन्नुभयो दोषी चस्मा भन्ने उहाँको साइन्सिक यो मुभी जहिले पनि एउटा मुभी बनाउँदाखेरि कुनै न कुनै खालको चस्मा मेकर्सहरूले लगाउने गरेका छन् र त्यही चस्मा लगाएर नै मुभी बनाउँछन् भन्ने चाहिँ मेरो धारणा छ यो मुभी बनाउँदाखेरि नितान्त राजनैतिक चस्मा लगाएर उहाँहरूले पोलिटिकल थ्रिलर बनाउनु भएको छ र यसमा रहेका जस्तै हाम्रो नृत्य हामीले हेरिरहनु भएको छ आइटम नम्बर पनि हुनुहुन्छ आइटम नम्बर पनि छ होइन एकदम कुशल नृत्यकार हुनुहुन्छ उहाँ दिपाली यो सबै कुरा यो सबैको एङ्गल यहाँले हेर्दाखेरि फाइट सिक्वेन्सहरू देख्नुभयो ट्रेलरमा म रोइरहेको देख्नुभयो आयुषी कराइरहेको देख्नुभयो दिदीलाई पुरा लेसन दिएको देखिरहनु भयो यो सबैलाई एउटै आधार मूल विषयवस्तु भनेको राजनीतिक पृष्ठभूमिमा नै राजनीतिक तस्मा लगाएर नै पोलिटिकल पोइन्ट अफ भ्यूबाट नै यो मुभी बनेको छ देवदाईसँग फर्स्ट टाइम काम गरेको मैले स्टुडेन्टलाई पनि फर्स्ट टाइम काम गरेको आयुषजीसँग सेकेन्ड टाइम उहाँले निर्देशन गर्नु भएको थियो एउटा म्युजिक भिडियो है पनि खेल्नु भएको थियो सुरुमा अरूलाई राख्नु भएन अनि प्रज्वल भयो होइन हामी कस्तो हुँदो रहेछ भने ध्रुवदाई त्यहाँ ओभरल्याप भयो कि त्यसलाई अनि हामी चाहिँ कस्तो भने एक महिना चन्द्रनिकापुर भन्ने ठाउँमा बस्यो रौतहटको होइन यसरी भेट्दाखेरि चाहिँ दसैँमा हाम्रो रिलेटिभ्सहरू भेट हुन्छ नि त्यस्तै लाग्दो रहेछ कि दसैँमा भेटघाट भएको जस्तो आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्दो रहेछ त्यसरी एकजुट भएर काम गर्दाखेरि चाहिँ युनिटसँग धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच हाम्रो जुन पनि क्यारेक्टर छ मैले
मेरो वान अफ द ड्रिम रोल मेरो मैले गर्न चाहेको मलाई पोलिटिकलमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि गर्न चाहेको एउटा पात्र मैले मेरो देश मार्फत चाहिँ त्यो एउटा कृष्ण चाहिँ मेरो मेटेको छ भन्न चाहन्छु एउटा सही मान्छे अनुसारको हो अब यहाँहरूलाई मैले अघि नामुद घोष गरिहालेँ यहाँहरू सबैलाई यथास्थानमा आफ्नो गर्नका लागि म आग्रह गर्छु।